अहिले नन्दीकेश्वर महादेव छेउछाउमा यहाँ हाम्रो नन्दीकेश्वरमा चाहिँ यहाँ हाम्रो मभन्दा अग्रज उहाँहरूले चाहिँ बाजा सिकाउनु पर्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो। त्यसलाई स्वीकारेर म आएँ। विगत 6 महिनादेखि म निरन्तर रूपमा यहाँ आएर हाम्रा 10 जना प्रशिक्षार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 6 महिनादेखि म प्रशिक्षण दिँदै आउँदैछु। मैले सिकाएको बाजा पश्चिमा बाजा हो अनि पश्चिमा बाजा आज हाम्रो दीक्षान्त समारोह स्वरूप चाहिँ हामीले पिधाने पूजा भन्ने गरेका छौँ। हामीले बाजा सिकाउँदाखेरि हाम्रो आफ्नै छुट्टै एउटा तरिका छ, तौर तरिकाहरू छ। सुरुवातदेखि अन्त्यसम्म हामीले सबै कुराहरूलाई चाहिँ गर्नुपर्छ। विशेष गरी हामीसँग 5 वटा पूजाहरू हुन्छन्, हामीले ती सबै पूजाहरू गरेर विधिवत रूपमा नै भनौँ, तर विधिवत रूपमा भन्दा पनि हामीले चाहिँ जुन अखक्ष भन्छ हामीले बाजा सिकाउने ठाउँलाई, कक्षा कोठा जस्तै, त्यो कोठामा चाहिँ हामीले नासदेह राखेनौँ। किनभने यो हाम्रो जुन ठाउँ छ, हामीले सिकाएको घर यतै छ, त्यो घरमा सिकाएको भएको भएर यता नजिकै हाम्रो सबै देवताहरू यहीँ हाजिर भएको भएर हामीले चाहिँ त्यो चाहिँ गरेनौँ। तर त्यो बाहेकको सबै पूजाहरू हामीले एकदम विधिवत रूपमा नै गऱ्यौँ। त्यसरी नै आज पनि हामीले अब सबै तयारी अवस्थामा नै छौँ। हाम्रो पूजा सकिसकेपछि हामी ललय गर्नेदेखि लिएर त्यो सबै सकिसकेपछि आजको पिडाने पूजा सकिन्छ। यो जुन पश्चिमे बाजा सम्भवतः धेरै ठाउँमा लोप भएको अवस्था छ। हामी समितिको अध्यक्ष अथवा समितिले मागेको बखत हामीले सल्लाह सुझाव दिँदै हामीले पश्चिमाको एउटा साह्रै समस्या भएको छ। पश्चिमा बजाउने जुन हाम्रो जुन पश्चिमा बजाउने भनौँ न एउटा हाम्रो कलाकारहरूको कमी छ, त्यसलाई पूर्ति गर्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ। हिजो अग्रज रूपले हामीलाई कसरी हामीलाई यो ठाउँमा ल्यायो, अब हामीले पनि त्यस्तै गरी नै त्यो पुस्ता हस्तान्तरण अथवा अबका पुस्ताहरूलाई सिकाउँदै जानुपर्छ भन्ने मैले सल्लाह दिँदै आएको छु। यस सन्दर्भमा मलाई आज जुन यो नङखेल बासिरबाजा तथा बाजा समितिले आज जुन यो 6 महिना करिब करिब 6.5 महिना लगाएर एउटा यो पश्चिमा सिकाएर आज पिराने गरेको भन्छ नेवारी भाषाबाट, यसलाई दीक्षान्त समारोह पनि भनिन्छ। यो पिराने गरेको अवसरमा जुन आज यहाँहरू सबैमाझ म के भन्न चाहन्छु भने हाम्रो नेपालको एउटा एउटा ऐतिहासिक एउटा पुरातात्विक एउटा भनौँ न एउटा यो बाँसुरी बाजा लगा बाँसुरी बाजा सँगसँगै हाम्रो जुन यो पश्चिमा बाजा एउटा महत्त्वपूर्ण हो। यो महत्त्वपूर्ण हाम्रा अग्रजहरूले सिर्जना गरेको गर्दै जानुभएको थियो, त्यसलाई हामीले संरक्षण गर्दै त्यसलाई सम्वर्धन गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हाम्रो यो जुन नङखेल धाबाजा तथा बाँसुरी बाजा समितिले यो कार्यक्रम गरेर आज सफलतापूर्वक एउटा जुन गुरु ल्याएर सफलतापूर्वक सम्पन्न गरेको अवस्था छ। काठमाडौँ उपत्यका भनेको संस्कृतिको धनी, एउटा सभ्य समाज बनाउनको लागि यो हाम्रो सांस्कृतिक पर्व सांस्कृतिक कार्यक्रमहरूले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने हामी जीवन त हाम्रो जीवन जिउने मरणदेखि लिएर जुन हाम्रो चलिआएको परम्परा रीतिरिवाज इति छ होइन, त्यसलाई हामीले प्रवर्धन गरेर संरक्षण गरेर जान सकेको खण्डमा हामी आउने पुस्तालाई पनि हाम्रो जातिको पहिचान यो हो, हाम्रो संस्कार यो हो, यो हाम्रो रीतिरिवाज यो हो भन्ने कुरा चाहिँ हामीले अवगत जानकारी दिन सकिन्छ। त्यही सिकेर हाम्रो पुर्खाहरूले हामीलाई अङ्गीकार गर्ने हो। त्यही भएर हामीलाई महत्त्वपूर्ण कुरा त के भने हामी
मानव जाति हौँ हामी, होइन हामी स्वतन्त्र छौँ, कोही अब के गर्ला कोही कसो होला त्यो छुट्टै ठाउँमा छ, तर आफ्नो एउटा के भने सांस्कृतिक महत्त्वलाई पहिचानलाई गुमाउनु भएन।